बेच्दा जुन तपाईले अहिले बजारमा देख्न भएको छ जुन प्रकारको यो भारी वर्षाको कारण अनि बादल फाट्यो भन्ने सुनिन्छ हामीले है र यसको कारणले लगातार हाम्रो कालिम्पोङमा एकै दिनमा बेलुकी साँझ पाखामा पाँचदेखि छ घन्टा एउटै जुन चाहिँ फोर्समा जुन प्रकारको पानी धेरै प्रकारले अब जोडले पड्यो र परेको कारणले गर्दाखेरि चाहिँ धेरैवटा बाटोहरू धेरैवटा ड्रेनहरू धेरैवटा झोडाहरूमा हाम्रो जनसाधारणले जुन पानी त्यहाँबाट निस्केको कारणले गर्दाखेरि धेरै दुःख भोग्नु परेको तपाईँहरूले देख्नुभएको अनि हामीले पनि आवाज गरेको छौँ त्यही अनुरूप हामी जति पानी पर्यो त्यो समयमा कहाँ कहाँ भन्न सकिन्छ हामी म स्वयं आफै अनि मेरो साथीहरू लिएर भोलिन्टियर लिएर स्टाफ लिएर जग्गा जग्गामा हामी धेरथोर काम गर्ने प्रयास गरेको तपाईँहरूलाई विदित्दैछ त यो कुरामा जब जब यसरी हुन्छ हामी निस्केको छौँ र यसको पर्मनेन्ट सल्युसन जुन चाहिँ यसलाई गर्न पर्ने आवश्यकता छ त्यो हामीले देख्दाखेरि जुन प्रकारले धेरै अगाडिदेखि नगरपालिकाको नालीहरू इन्क्रोज भएर जुन प्रकारको सानो सानो नाली भएको छ ठुलो नाली बनिएको सानो बादमा गर्दै त्यसलाई फेरि आफ्नो स्वार्थ अनि व्यक्तिगत फाइदाको निम्ति चाहिँ लास्टमा गएर त्यो नाली सानो भएको हामीले देखेको र त्यसले गर्दाखेरि मानिसहरूको जनसङ्ख्या पनि बढेर गयो अनि नाली सानो भएकोले गर्दा अनि भोल्युम अफ वाटर धेरै त्यहाँबाट बग्ने हुँदाखेरि र ठुलो झोडा पनि झोडा परिवर्तन भएर आजको दिनमा नाली भएर गएको छ त्यसले गर्दा नै यो सबै कुराको समस्या झेल्न पर्ने अवस्था हाम्रो कालिम्पोङमा भएको हो र यसमा म कसैलाई पनि दोष्याउन चाहन्न अनि नगरपालिकाको परम कर्तव्य हो नाली सफा राख्नुपर्ने बाटोलाई ठिकसँग राख्नुपर्ने साफ सुथरामा हामीले ध्यान दिनुपर्ने आवश्यकता पर्छ तर यसमा हामीले गरि नै रहेको छौँ धेरथोर त यसमा पर्मनेन्टली हामीले आजको दिनमा हेर्दाखेरि जुन प्रकारको भारी वर्षा हुने साथै बाटोमा जताततै पानी बगिरहेको घर घरमा पसिरहेको दोकान पाँच चौपट भइरहेको देखेको छौँ र यसको निम्ति हामीले सरकार समक्ष यसरी डिपिआरहरू रेडी गरेर जुन नालीहरू छ त्यो नालीहरूलाई अलिकति ठुलो बनाउने रोड साइडको नालीहरूलाई जुन सानो भएर साँगुरिएर गएको छ त्यसलाई ठुलो बनाउने नयाँ ढाँचामा बनाउने प्रोपर ड्रेनेज सिस्टम बनाउनुको निम्ति हामीले डिपिआर रेडी गरिरहेको छौँ समय लाग्छ हामी यहाँनिर एडमिनिस्ट्रेटर चेयरपर्सन भएर बसौँ नबसौँ तर हामीले भोलिको दिनको लागि सोचेर यसरी डिपिआरहरू तयार गरिरहेको छौँ र भोलिको दिनमा त्यो अप्रुभ भएर आएपछि अवश्य नै हाम्रो कालिम्पोङलाई सोच्नुपर्छ र कालिम्पोङको निम्ति हामीले यो कामहरू गर्दै नै छौँ भरेदेखि जुन प्रकारले यो भारी वर्षाको कारणले गर्दा जुन सडकहरू तहस नहस भएको तपाईँ सबैले देख्नुभएको हो म्यास्टिक रोडहरू धरि उखालिएर खाल्डै खाल्डा भएको हामीले देख्न पाइरहेको छौँ र हामी यसको निम्ति हिजो मात्रै मैले सिलगढीबाट जसले म्यास्टिकको कामहरू गर्नुहुन्छ उहाँहरूलाई लेबरहरूलाई जो र उनीहरूको जुन चाहिँ कन्ट्याक्ट पर्सनहरू छ उहाँहरूलाई बोलाएर हामीले दस माइल फाटक स्वामी विवेकानन्दको फाटकदेखि लिएर सेवा सदनको केही हिस्सादेखि लिएर रेली रोडको क्याथोलिक चर्चदेखि जुन एउटा तहस नहस भएको बाटो देखिरहेको छौँ बागधारा अनि आइसिआइसी ब्याङ्कको अगाडिको परिसरलाई देखेर उषा रेस्टुरेन्टदेखि साथसाथमा यता उषा रेस्टुरेन्टको छेवैमा वृन्दावन स्विट्स जुन चाहिँ छ त्यहाँ पनि त्यस्तै प्रकारको अवस्था अनि मेलाघनको माथिको बाटोको त्यही प्रकारको अवस्था र अरू जग्गा पनि हामीले यसरी निर्कोल गरेर इस्टिमेसनहरू रेडी गरेको छौँ र यो पानी अलिकति थामिएपछि त्यो सडकहरूलाई चाहिँ हामी फेरि पुनर्निर्माण हामी म्यास्टिक गर्नेपट्टि हामी सोच बनाइसकेको छौँ र हामी तपाईँहरूलाई विशेष खेद प्रकट गर्न चाहन्छौँ कि अहिले इमिडिएटली आँखा छल्नुको निम्ति हामीले ढलाइ गरेर हुन्छ कि कार्पेटिङ गरेर हुन्छ कि एक दिनै काम नगर्ने यसलाई एउटा राम्रोसँगले सुचारू रूपले व्यवस्थित ढङ्गमा गर्नको निम्ति चाहिँ हामीले एउटा यो जुन चाहिँ एउटा हामीले सोच बनाइसकेको छौँ र यसको निम्ति इस्टिमेसन गरिसकेको छौँ र केही दिन हामी प्रतीक्षा साँचौँ यो बाटो भत्किएकोले गर्दाखेरि चालकवर्गलाई दुई चक्के वाहन चार चक्के वाहन अनि स्टुडेन्टहरू अनि जनमानसलाई हिँडुल गर्नुमा धेरै असुविधा भएको छ म स्वयंले पनि त्यसको भुक्तभोगी छौँ तर अब यो जुन अहिलेको वातावरण छ जुन प्रकारको वेदर छ यसमा हामीले काम गर्यो भने आज गऱ्यो भोलि भत्केर जान्छ र यो जुन चाहिँ एउटा फन्ड हुन्छ त्यो सरकारको फन्ड पनि यसलाई दुरुपयोग भएको हामीले देख्न पर्छ र त्यसले गर्दाखेरि सही उपयोग गर्नुको निम्ति सही समयमा हामी काम गर्छौँ र त्यतिसम्मको निम्ति चाहिँ तपाईँहरूले प्रतीक्षा साँची दिने हामी आग्रह